नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। गुल्मी कर कार्यालयमा 13 करोड 64 लाख 68 हजार राजस्व सङ्कलन। जिल्लामै कार्यालय स्थापना भएसँगै जिल्लाभित्रका सेवक राहीलाई सहज। तुर्कोट गाउँपालिकाको नागरिक दिवा सेवा केन्द्र प्रभावकारी बन्दै, भजन कीर्तन र भलाकुसारी गरी रमाउँदै। गुल्मीमा ट्राफिक कारबाहीमा पर्ने सवारी साधनको वृद्धि, 37 लाख 11 हजार राजस्व सङ्कलन। र पछिल्लो 24 घण्टामा 188 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1128 जना मात्रै। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 98570 64 833, 98473 89 115 र 98475 23 026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98171 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98470 041 00। अब समाचार विस्तारमा। गुल्मीमा कर सेवा कार्यालय स्थापना भएपछि आर्थिक वर्ष 2077-78 सम्म 13 करोड 64 लाख 68 हजार राजस्व सङ्कलन भएको छ।
गुल्मीमा कर तिर्नकै लागि पाल्पा तथा बुटोल जानुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। जिल्ला सदरमुकाम तमघासमा कर सेवा कार्यालयको स्थापना भएपछि कर सम्बन्धी कामको लागि पाल्पा बुटोल जानुपर्ने बाध्यता अन्त्य भएको हो। हेरौँ एक रिपोर्ट। कर सम्बन्धी सेवा प्रवाह गर्दा कर कार्यालय स्थापना भएपछि आर्थिक वर्ष 77-78 सम्म 13 करोड 64 लाख 68 हजार राजस्व सङ्कलन भएको छ, जसमध्ये आयकर 68 लाख, घर भाडा कर 7 लाख, ब्याज कर 34 लाख, भ्याट कर 6 करोड 68 लाख र अन्तशुल्क कर 67 लाख सङ्कलन भएको करदाता सेवा कार्यालय गुल्मीका कार्यालय प्रमुख टङ्क भूषालले बताउनुभयो। त्यसमध्ये इन्कम ट्याक्स 5 करोड 86 लाख, अनि हाउस रेन्ट 7 लाख, अनि इन्ट्रेस्ट कर 34 लाख, भ्याट 6 करोड 68 लाख भ्याट है, अनि एक्साइज 67 लाख रुपियाँ गरेर जम्मै 13 करोड 64 लाख 68 हजार उठेको छ। कर सम्बन्धी सेवा प्रवाह, बजार अनुगमन, कर सङ्कलन, खाता प्रमाणित, भ्याट दर्ता, कारोबार परिवर्तन, अन्तशुल्क सङ्कलन, व्यवसाय खारेज, कर शिक्षा जस्ता सेवा प्रवाह कार्यालय मार्फत काम भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख भूषालले बताउनुहुन्छ। यस कार्यालयले मुख्यतया करदाता दर्ता गर्ने, अनि त्यसपछि कर चुक्ता दिने, अनि कसैको अब भाउचरहरू बिग्रिएको छ भने संशोधन गर्ने, अनि कसैको प्यान प्रमाणपत्रमा अनि केही कागजातहरू बिग्रिएको छ भने त्यसलाई चाहिँ सच्याउने मुख्य यही काम गरिरहेछौँ अहिले। कर सेवा कार्यालयले अब यो अवैध मदिराहरूको सम्बन्धमा केही अलिकति बढी भयो, बढी उत्पादन भयो, बढी खपत भयो, मान्छेहरू दिउँसै खाएर हल्लिँदै हिँड्न थाले भन्ने कुराहरू आइसकेपछि हामी यही 1 गतेबाट सूचना बनाएर प्रसारण गरेका छौँ। गुल्मीबाट कर तिर्नकै लागि पाल्पा तथा बुटोल जानुपर्ने बाध्यता अन्त्य भएको छ। कार्यालय स्थापना भएसँगै जिल्लाभित्रका सेवाग्राहीहरूलाई सहज भएको सेवाग्राही बताउनुहुन्छ। गुल्मीमा चाहिँ कर कार्यालय आएपछि यहाँको जनतालाई, यहाँको व्यापारीलाई राजस्व बुझाउन चाहिँ पाल्पा जानुपर्ने थियो। अहिले यहाँ गुल्मी आएपछि यहाँ चाहिँ हाम्रो काम गर्न सजिलो भएको छ। गुल्मी जिल्लामा कर कार्यालय आइसकेपछि यो गुल्मी जिल्लावासीहरूलाई जुन व्यापारी व्यवसायीहरूलाई कर तिर्नको लागि एकदम सजिलो र सहज र सुलभ भएको छ। र यसभन्दा पहिला हामी चाहिँ अब बाहिर गएर रूपन्देही हुँदै पाल्पा कर बुझाउन जानु पर्थ्यो होइन। त्यसमा हामीलाई धेरै झन्झटिलो र समस्या पनि थियो। त्यसमा आफ्नै गुल्मी जिल्लाकै सदरमुकाममा यो राजस्व कार्यालय आएर जो सेवाग्राहीहरूलाई धेरै राम्रो सुविधा भएको छ। गुल्मीमा कर कार्यालय नहुँदा बेला बेलामा शिविर आयोजना गरेरै व्यवसायीहरूको कर सङ्कलन गर्ने गरिएको थियो। कर सम्बन्धी हुने सेवा प्रवाहलाई चुस्त दुरुस्त र सहज बनाउने उद्देश्यले जिल्लामा करदाता सेवा कार्यालयद्वारा सक्रिय भई काम गरिरहेको छ। सूर्य सुनार, बी टेलिभिजन, गुल्मी। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन भएपछि वृद्ध वृद्धालाई समय बिताउन सजिलो भएको छ। दिउँसोको समयमा घर परिवारका अन्य सदस्य कामका लागि बाहिर जाने हुनाले उनीहरू एक्लै घरमा बस्न बाध्य थिए। पछिल्लो समय गाउँघरमा विकासको क्रम बढेसँगै पुराना पाटी पौवा तथा चौताराहरू हराउँदै जान थालेका छन्। धुर्कोट गाउँपालिकाले भने जिल्लामै पहिलो पटक यस्तो सेवा केन्द्र सञ्चालन गरेको हो। हेरौँ एक रिपोर्ट। जिल्लाको धुर्कोट गाउँपालिकाले सञ्चालन गरेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको प्रभावकारिता बढ्दै गएको छ। गाउँपालिकाका 7वटै वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गर्ने लक्ष्य अनुसार वडा नम्बर 5 वस्तुमा पहिलो पटक 2076 साल जेठ 1 गतेदेखि शुभारम्भ गरिएको थियो। एक वडा एक ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण गर्न अगाडि सरेको गाउँपालिकाले जनाएको छ। अहिले त्यस केन्द्रमा स्थानीय ज्येष्ठ नागरिकले दिउँसोको समयमा भजन कीर्तन गर्ने, भलाकुसारी गर्ने, अनुभव आदान प्रदान गर्दै सहजै दिन बिताउने गरेका छन्। यसले उनीहरूलाई एक्लोपन महसुस भएको छैन। दिवा सेवा केन्द्रमा रमाएका आमाहरूलाई त्यस केन्द्र अहिले घरभन्दा पनि प्यारो लाग्न थालेको छ। मेरो पुतला भण्डारी
70 वर्ष कि भयो घरमा बस्न अलि लाग्छ बोर्ड लाग्छ त्यसो भएर यहाँ दिदीबहिनीहरूसित यसो बस्छौँ भुलौँ कीर्तन गरौँ भनेर यहाँ आएपछि एकदम फ्रेस भयो नि कति खुसी लाग्ने। मैती सुन्दार म 65 कि यहाँ हो भजन कीर्तन गर्न आउने रमाइलो राम्रो लाग्छ। कहिले के खाइन्छ अब एकै थर भन्न पनि आउन्न मलाई। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा 20 देखि 30 जना वृद्ध वृद्धाहरूको सहभागिता रहने गर्दछ। घरमा बसिरहेका वृद्ध बुबा आमाहरूलाई गाउँपालिकाले दिवा सेवा कार्यक्रम सञ्चालन गरेपछि उनीहरूमा एक आपसमा मेलमिलापको भावना बढेको छ, जसले गर्दा दिउँसोको समय एक्लै बिताउन परेको छैन। केन्द्रमा वृद्ध बुबा आमाहरूको स्वास्थ्य परीक्षण र फरक किसिमले चिया नास्ताको व्यवस्था गरिएको वडा अध्यक्ष ढुण्डेराज भण्डारीले बताउनुभयो। बेला बेलामा हामीले स्वास्थ्यबाट हामीले डक्टरहरू पठाएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूलाई एकै थरी खाना नदिने, कहिले खिर खुवाउने, कहिले फलफुल खुवाउने, कहिले हौलाइहरू। हाम्रो सीता पाण्डे भन्ने हुनुहुन्छ, उहाँले यहाँहरूको चाहिँ सेवा गर्नुभएको छ र आमाहरू यसरी बसेर नाच्ने गाउने बजाउने र एक आपसमा दुःख सुख साट्ने गर्दाखेरि पनि उहाँहरूको एउटा मनस्थिति पनि एउटा रोग पनि हट्ने जस्तो लागेको छ। कोरोना कहरका कारण केही समय बन्द भएको केन्द्र कोरोना केही सुस्ताएपछि पुनः सञ्चालनमा आएको हो। प्रदेश र गाउँपालिकाको सहयोगमा केन्द्रको सञ्चालन गरेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन समितिका कोषाध्यक्ष ऋषिराम पाण्डेले बताउनुभयो। 2076 साल जेष्ठ 1 गतेदेखि यहाँ जनविकास केन्द्र गुल्मीको आयोजनामा यहाँ ज्येष्ठ नागरिक दिवा सेवा सञ्चालन गर्यो उहाँको खर्चमा। त्यसपछि दोस्रो वर्ष त्यस्तै गरेर प्रदेशबाट आएको खर्चबाट गरियो र अहिलेको यो ज्येष्ठ नागरिक दिवा सेवा सञ्चालनको लागि खर्च हाम्रो गाउँपालिकाबाट उपलब्ध भएको छ। अनि त्यसै अनुसार हामीहरूले अहिले खास यही चैत्रदेखि फाउनदेखि अहिले चलाइरहेका छौँ। ज्येष्ठ नागरिकहरूको हेरचाह गर्दै आउनुभएकी सीता पाण्डेले आफूले बिल बनाएर सामान ल्याउने गरेको बताउँदै सबै हिसाब किताब समितिले राख्ने उल्लेख गर्नुभयो। हिसाब त अब यहाँ सामान ल्याउने ओर्ने पुरै मन्जो गरी हो एकमुष्ट भन्नाले अब आज के चिज खुवाउने हो त्यही अनुसार भोलि के खुवाउने प्रत्येक दिन रोटेसनले सामान हो हिसाबले ल्याइछु। समितिले हिसाब गर्नुहुन्छ र आफै पैसा बुझाउनुहुन्छ। केन्द्रमा बसेपछि वृद्ध वृद्धाहरूमा सकारात्मक सोचको समेत विकास भएको वडा सदस्य नरहरि भण्डारीले बताउनुभयो। उहाँले 103 वर्षसम्मका वृद्ध वृद्धा समेत केन्द्रमा आएको स्मरण गर्नुभयो। यहाँ 103 वर्षसम्मका वृद्ध आमाहरू आउनुहुन्थ्यो। त्यसरी उहाँहरूले दुःख सुख साटासाट गर्ने अनि आफ्ना मनमा लागेका कुराहरूलाई बाँड्ने, अर्कोसँग सेयर गर्दा उहाँहरू अलि हाँसी खुसी हुने अवस्था सिर्जना होला भन्ने सोचले हामीले चाहिँ सुरुवात गऱ्यौँ र यहाँबाट प्राप्त प्रतिफलमा उहाँहरूको आशयमा पनि हामीहरू त्यही नै बुझिरहेका छौँ। सहर बजारको महले गाउँघरमा युवाहरूको आकर्षण कम हुँदै गएको छ। पढाइ र जागिरको खोजीको लागि सहर बजार पस्नेहरूको जमात ठुलै छ। यसले पनि गाउँघर शून्य प्राय बन्दैछन्। त्यसैले धुर्कोट गाउँपालिकाले जस्तै जिल्लाका अन्य स्थानीय तहमा पनि ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन गर्ने हो भने वृद्ध अवस्थामा पुगेका आमा बुबालाई एक आपसमा चिरपरिचित गर्न, पुराना बाल्यकालका साथीहरूसँग भेटघाट गर्न, साथै आरामसँगै उनीहरूको दिनचर्यालाई बिताउन सहयोग पुग्ने देखिन्छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। कालीगण्डकी गाउँपालिका बिर्खा स्याङ्जाले पालिकाभित्रका अपाङ्गहरूलाई सम्मान गरेको छ। झण्डै 200 जनाभन्दा माथिलाई लक्षित वर्ग कार्यक्रम अन्तर्गतको बजेट खर्च गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश गेवालीले बताउनुभयो। गेवालीले अपाङ्ग भएका व्यक्तिहरूलाई सहज होस् भनेर न्यानो कपडा वितरण गरिएको बताउनुभयो। यसै पालिकाभित्र असहाय, दुखी र विपन्न परिवारलाई छाक टार्न गाह्रो परेका परिवारलाई पनि पालिकामा खबर आएमा सम्बन्धित ओडासँग समन्वय गरेर तत्काल राशन पानी उपलब्ध गराइएको पालिकाका अध्यक्ष किमबहादुर थापाले जानकारी दिनुभयो। कार्यक्रम सम्पन्न गर्न पालिकाकी उपाध्यक्ष सावित्रा कोइरालालाई नेतृत्व प्रदान गरिएको थियो। विभिन्न टोलटोलमा सामग्री हस्तान्तरण गर्दै उपाध्यक्ष कोइरालाले समाजका असहाय, अपाङ्ग, अति विपन्न परिवारलाई पालिकाले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि नियमित कार्यक्रम अगाडि बढाइएको बताउनुभयो। जिल्लामा चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा ट्राफिक नियमको उल्लङ्घन गर्ने 5200 सवारी साधनलाई कारबाही गरिएको छ।
8 महिनाको अवधिमा सवारी साधन कारबाहीबाट 37,11,000 राजस्व सङ्कलन भएको छ। जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनका लागि ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। हेरौँ एक रिपोर्ट। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका अनुसार साउनदेखि फागुन मसान्तसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 118 बस, 381 ट्रक, 2150 जीप, कार, 2733 मोटरसाइकल र 338 ट्र्याक्टर कारबाही गरिएको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। यस्तै 39 जनालाई मापस्य कारबाही गर्दा 39,000 राजस्व रकम समेत सङ्कलन भएको आचार्यले बताउनुभयो। यस आवको हालसम्म श्रावणदेखि फाल्गुन महिनासम्म 37,11,000 राजस्व उठेको छ र मन्थली हिसाबमा हेर्ने हो भने यस आवको श्रावण महिनामा 2,72,500 राजस्व उठेकोमा यस महिनामा 5,95,500 राजस्व उठेको छ र यो मासिक हिसाबले हेर्ने हो भने यो फागुन महिनाको राजस्व सबैभन्दा बढी हुन आउँछ। यस अवधिमा जिल्लामा 29 वटा सवारी दुर्घटनामा 17 जनाले ज्यान गुमाएका छन् भने सक्त घाइते 24 जना, सामान्य घाइते 41 जना गरी 65 जना घाइते भएका कार्यालयले जनाएको छ। मालवाहक सवारी साधनले क्षमताभन्दा बढी सामान बोक्ने, जीप कारले क्षमताभन्दा बढी यात्रु राख्ने, लाइसेन्स नबोक्ने र जथाभावी पार्किङ गर्ने सवारी धनीहरूलाई कारबाही गरिएको आचार्यले बताउनुभयो। यसैबीच जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। कार्यालयले यो अवधिमा विभिन्न विद्यालयका विद्यार्थीहरू, व्यावसायिक, चालक, परिचालक, पैदल यात्रु तथा अन्य सर्वसाधारण गरी 122 पटकमा 3,739 जनालाई सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको आचार्यले बताउनुभयो। हामीले सचेतना कार्यक्रमको सञ्चालन गरेकोमा प्रभावकारिता राम्रो भएको छ। हामीलाई पनि धेरै ठाउँबाट भन्नुभएको छ। अनि मापसे 39 छ। यस आवमा 39 जना कारबाही परेका छन् मापसेबाट सवारी चलाउनेमा र 39,000 राजस्व उठेको छ। यसरी यस आवमा समग्र रूपमा 37,11,000 राजस्व उठेको छ। पछिल्लो समय जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक व्यवस्थापन तथा ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका अलावा जिल्लाका विभिन्न सडकहरूमा ट्राफिक सचेतनामूलक सम्बन्धी होर्डिङ बोर्ड राख्ने कार्यलाई तीव्रता दिए पनि नागरिकहरूले भने त्यसको अवज्ञा गरेको पाइन्छ। ट्राफिक नियमको सही रूपमा पालना गर्ने गराउने हो भने दुर्घटना न्यूनीकरण गर्न सकिने देखिन्छ। यसमा नागरिकहरूको महत्त्वपूर्ण भूमिका समेत रहन्छ। सहकर्मी दिपेन्द्र खत्रीको सहयोगमा प्रतीक्षा कार्कीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 188 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 4032 जनाको पीसीआर परीक्षण गर्दा 188 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,76,244 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 77 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,097 पुगेको छ। अहिले नेपालमा 1,128 जना संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। कोरोना संक्रमणबाट नेपालमा अहिलेसम्म 3,019 जनाको ज्यान गएको छ। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका हनुमानचोकका स्थानीय अनिश्चितकालका लागि रिले अनसन बसेका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका हनुमानचोकका स्थानीय सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको अव्यवस्थित बसोबासको फारम भर्न पाउनुपर्ने माग गर्दै सोमबारदेखि अनिश्चितकालसम्मका लागि रिले अनसन बसेका छन्। कुल 42 घर परिवार अव्यवस्थित बसोबासमा रहेका उनीहरू नगरपालिका कार्यालय अगाडि फारम भर्न पाउनुपर्ने माग सहित रिले अनसन बसेका छन्। 2042 सालदेखि उक्त ठाउँको संरक्षण गर्दै आएको दावी गर्दै स्थानीयले फारम भर्न नपाउन्जेलसम्म आन्दोलन जारी रहने सङ्घर्ष समितिका संयोजक रमेश केसीले बताउनुभयो। उता बुद्धभूमि नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 4 का वडाध्यक्ष पवन कुमार थारूले उक्त ठाउँमा बसोबास गरेकाको हकमा फारम भर्न नसकिने बताउनुभयो। उता सुकुम्बासी समस्या समाधान आयोगले कपिलवस्तुका अध्यक्ष कृष्ण पौडेल नदी, ताल, तलैया, वन जङ्गल, मठ मन्दिर पालिकालाई आवश्यक जग्गा बाहेक अन्यको हकमा घर जग्गा नभएका विगत 10 वर्षदेखि बसोबास गर्दै आएकाहरूलाई वन क्षेत्रमा भए पनि व्यवस्थित बसोबास गराउन सकिने अधिकार पालिका स्वयंलाई दिएकोले फारम भर्न कुनै रोकावट नभएको भूमि ऐनमा उल्लेख छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। गुल्मी कर कार्यालयमा 13,64,68,000 राजस्व सङ्कलन। जिल्लामै कार्यालय स्थापना भएसँगै जिल्लाभित्रका सेवक राहीलाई सहज। तुर्कोट गाउँपालिकाको नागरिक दिवा सेवा केन्द्र प्रभावकारी बन्दै भजन कीर्तन र भलाकुसारी गरी रमाउँदै। गुल्मीमा ट्राफिक कारबाहीमा पर्ने सवारी साधनको वृद्धि, 37,11,000 राजस्व सङ्कलन। र पछिल्लो 24 घण्टामा 188 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 1,128 जना मात्रै। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।